नमस्कार। कार्यक्रम संसद सरोकारमा स्वागत छ। कानुन निर्माणको मुख्य थलो सार्वभौम सदनका हरेक गतिविधि आम सरोकारका विषय हुन्छन्। सदनमा हुने काम कारबाही नागरिक माझ पुर्याउन र नागरिकलाई जनप्रतिनिधिसँग जोड्न संघीय संसद सचिवालयको सहयोगमा यो कार्यक्रम निर्माण गरिएको हो। यस कार्यक्रममा हामीले विधायकी गतिविधि, सरकारमाथि सदनको निगरानी र सदनले गर्ने विविध काम कारबाही लगायतका विषयहरू समावेश गर्दै आएका छौं। कार्यक्रमको यो श्रृङ्खलामा हामीले संघीय सदनको बजेट अधिवेशन सुरु, यस अधिवेशनका मुख्य प्राथमिकता, संसदीय समितिको नेतृत्व चयनमा देखिएको विलम्ब लगायतका विषयहरू समेटेका छौं। कार्यक्रम सुरु गरौं संसदको बजेट अधिवेशन प्रारम्भ सम्बन्धीको प्रसङ्गबाट। प्रतिनिधि सभाको दोस्रो अधिवेशन र राष्ट्रिय सभाको 14औं अधिवेशन आइतबारबाट सुरु भएको छ। बजेट अधिवेशनको रूपमा लिने यस अधिवेशनमा सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र वार्षिक बजेट सदनमा प्रस्तुत गर्नेछ। सरकारको नीति कार्यक्रम र बजेटमाथि छलफल र स्वीकृतिका साथै अघिल्लो अधिवेशनमा पेश भएका केही महत्त्वपूर्ण विधेयक यसै अधिवेशनमा अगाडि बढाउनु पर्ने कार्यभार सदन समक्ष रहेको छ। एक रिपोर्ट। बर्खे अधिवेशन समेत भनिने संसदको बजेट अधिवेशन आजदेखि सुरु भएको छ। सरकारको नीति तथा कार्यक्रम र आगामी आर्थिक वर्षको बजेट समेत पारित गर्नुपर्ने जिम्मेवारी रहेको यो अधिवेशनमा यस अघिको अधिवेशनमा पेश भएका केही महत्त्वपूर्ण विधेयक पारित गर्ने जिम्मेवारी सदन समक्ष रहेको छ। जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक समय सीमा भएकोले त्यसअघि सम्पन्न गरिसक्नुपर्ने बजेट पूर्वको छलफल र नीति तथा कार्यक्रम पारित गर्ने कार्ययोजना यस अधिवेशन अवधिमा रहेको छ। ढिला गरी बजेट अधिवेशन सुरु भएको भन्दै त्यसको लागि पर्याप्त समय नभएको गुनासो सांसदहरूको रहेको छ। अधिवेशनको पहिलो दिन सभामुखले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनुभयो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले वैशाख 24 गते आइतबार 4 बजेका लागि संघीय संसदका दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको थियो। अधिवेशन सुरु भएसँगै अबको केही दिनसम्म आगामी आर्थिक वर्ष 80-81 मा ल्याउने बजेट पूर्वको छलफल, त्यसपछि सरकारको नीति तथा कार्यक्रम सदनमा प्रस्तुत गर्ने तयारी रहेको छ। सरकारका तर्फबाट राष्ट्राध्यक्षले सरकारको वार्षिक नीति कार्यक्रम सदनको संयुक्त बैठकमा वाचन गर्ने संसदीय अभ्यास छ। जेठको पहिलो सातासम्म सरकारको नीति कार्यक्रम बजेटका प्राथमिकतामाथि सदनमा छलफल हुने बताइएको छ। बजेट पूर्वको छलफल र नीति कार्यक्रम पारित भएपछि मात्र सरकारलाई बजेट प्रस्तुतका लागि बाटो खुल्नेछ। वैशाखबाट सुरु गरेपछि बजेटका सिद्धान्त र बजेटका प्राथमिकताबारे मान्यजीहरूले आफ्ना टिप्पणीहरू, सुझावहरू, आलोचनाहरू सबै राख्ने कुराहरू राख्नुहुन्छ। त्यसको लागि हामीलाई 3-4 दिनको टाइम लाग्छ। त्यसले बजेट सम्बन्धी त्यसको प्राथमिकता तोक्ने कुराहरू र त्यसको सैद्धान्तिक रूपबाट कसरी बजेट बनाउनुपर्छ भन्ने कुराहरू त्यसदिन सकिन्छ। त्यो सकिसकेपछि अथवा त्यसको हाम्रो तयारी छ। 24 गते बजेटको सिद्धान्त र प्राथमिकता टेबल हुन्छ। 25 देखि हामी निरन्तर त्यसलाई छलफलमा लैजान्छौँ। अब मान्यजीहरूको सङ्ख्याको आधारमा समय विभाजन गरिदिन्छौँ। त्यो समयलाई पार्टीहरूले आफ्नो ढङ्गबाट मिलाउने कामहरू गर्नुहुन्छ र बजेटमाथिको सिद्धान्त र प्राथमिकता सकिसकेपछि अनि बल्ल हामी 14 गते आउने बजेटभन्दा अगाडि सरकारले नीति कस्तो लिने, के लिने, त्यो नीतिको आधारमा कार्यक्रमहरू कस्ता कार्यक्रमहरू बनाउने, यसको बारेमा सरकारले नीति कार्यक्रम संयुक्त सदनलाई बोलाएर चाहिँ पेश गर्छ। त्यो राष्ट्रपतिबाट पेश गर्ने हाम्रो परिपाटी परम्परा हुन्छ। बनाउन सरकारले बनाएको हुन्छ, प्रस्तुत राष्ट्रपतिबाट हुन्छ। अब त्यसमाथि छलफलहरू सकेर अनि त्यसमा आधारित भएर चाहिँ 15 गतेको बजेट प्रस्तुत हुन्छ। अघिल्लो अधिवेशन अन्त्य भएको 10 दिनपछि सुरु भएको यो अधिवेशनमा समसामयिक विभिन्न घटनाका बारेमा सांसदहरूले संसदको ध्यानाकर्षण गर्ने र ती विषयमा छलफल हुनेछ। अघिल्लो अधिवेशनमा विभिन्न चरणमा रहेर टुङ्गो लाग्न राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा आएका विधेयकहरूमाथि पनि छलफल हुन सक्ने सचिवालयले जनाएको छ। हिउँदे अधिवेशनमा एउटा पनि कानुन नबनेकाले यस अधिवेशनमा महत्त्वपूर्ण कानुन
कानून बनाउनु पर्ने दबाव सरकार र सदन समक्ष छ। हिउँदे अधिवेशनमा प्रतिनिधि सभाले 9वटा विधेयक विषयगत समितिमा पठाएको छ। भर्खरै गठन भएको समितिको नेतृत्व चयन अझै हुन सकेको छैन। सबै समिति केही विधेयकहरू टुङ्ग्याउन सकिन्छ कि भन्ने पार्टीहरूको बिचमा भइरहेका असमझदारीहरू अथवा एकात्मक दृष्टिकोणहरू बनाउने सहमतिमा पुर्याउने कोसिसले अलिकति समय खायो। 15 गते मात्रै समितिहरू बने। हाम्रा अझै पनि 2टा समितिहरू बन्न बाँकी नै छन्। त्यो संसदीय सुनवाई समिति भन्छ, संयुक्त समिति, राष्ट्रिय सभा र प्रतिनिधि सभा दुइटै मान्यहरूलाई लिएर बनाउने समिति अझै पनि 2टा बन्न बाँकी छ। बनेका समितिहरू 15 गते मात्रै समिति निर्माणको काम सकियो। 15 गतेबाट यो सदन चाहिँ रोक्नुपर्ने स्थिति थियो र रोकियो। सदन रोकिसकेपछि मान्यज्यूहरू आफ्नो कार्यक्षेत्रमै जान हतार हुनुभएकोले प्राय यहाँ रहनु भएको छैन वा आज आउने क्रम सुरु भएको छ। हिजो आजबाट आउनु भएको छ। त्यसले गर्दा पनि समितिको बैठक बोलाएर सभापतिहरूको चयन गर्नलाई हामीलाई समय पुगेन। समितिको दफावार छलफलपछि विधेयकलाई सदनले निष्कर्षमा पुर्याउनु पर्ने हुन्छ। त्यस्तै संक्रमणकालीन न्याय निरूपणका साथै सम्बन्धित सत्य निरूपण तथा बेपत्ता व्यक्तिको छानबिन सम्बन्धी विधेयक, संवैधानिक परिषद सम्बन्धी विधेयक र वर्षौंदेखि किनारा लाग्न नसकेको नागरिकता, संघीय निजामती, संघीय शिक्षा लगायत महत्त्वपूर्ण विधेयक पनि अगाडि बढाउनु पर्ने कार्यभार बर्खे अधिवेशन समक्ष रहेको छ। यी महत्त्वपूर्ण कानूनहरू कम्तीमा 6 महिनाभित्र निर्माण गरिसक्ने प्रतिबद्धता सरकारले आफ्नो साझा न्यूनतम कार्यक्रम मार्फत गरेको छ। चालु अधिवेशनका प्राथमिकतापछि अब लाग्नु संसदीय समितिको नेतृत्व चयनमा भएको ढिलाइतर्फ। अघिल्लो अधिवेशनको अन्तिम दिन प्रतिनिधि सभाबाट 10वटा विषयगत समिति गठन गरिएको थियो। समिति गठन भएको 10 दिनसम्म पनि समितिका बैठकहरू अझै बस्न सकेका छैनन् भने समितिको नेतृत्व चयन प्रक्रिया पनि अगाडि बढ्न सकेको छैन। प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिको गठन भएसँगै समितिको बैठक बोलाउने तयारी गरिएको छ। प्रतिनिधि सभाले 10वटा विषयगत समितिको गठन गरेसँगै समितिको बैठक बोलाउने तयारी भएको संसद सचिवालयले जनाएको छ। सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार समितिको पहिलो बैठकले समितिको सभापति चयनको कार्यतालिका बनाउने र समिति सभापति चयन हुने जानकारी दिनुभयो। सचिवालयले समितिको ज्येष्ठ सदस्यसँग समन्वय गरेर समितिको बैठक बस्ने मिति तय गरी पहिलो बैठक बोलाइनेछ। विषयगत समितिको सभापतिको निर्वाचनको सन्दर्भमा सभामुखले तोकेको दिन सभापतिको निर्वाचन हुने र सोको सूचना सम्बन्धित सभाको सचिवले 48 घण्टा अगावै प्रकाशन गर्ने भन्ने नियमावलीमा व्यवस्था छ। संसद सचिवालयले समिति गठन भएको जानकारी सम्बन्धित समिति सचिवालयलाई गराइसकेको छ। समितिको बैठक बोलाउनु अघि सभामुख देवराज घिमिरेले संसदीय दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग छलफल गर्नुहुने भएको छ। प्रतिनिधि सभामा 10वटा विषयगत समितिहरू रहेका छन्। प्रतिनिधि सभाले यसअघि नै समितिमा रहने सदस्यहरूको नाम भने अनुमोदन गरिसकेको छ। आम निर्वाचनपछि संघीय संसदको पहिलो अधिवेशन अन्त्य भइसकेको छ। तर अहिले पनि समितिको नेतृत्वमा दलहरूबीच भागबण्डा मिल्न सकेको छैन। प्रमुख दलहरूबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई 3वटा विषयगत समितिको नेतृत्व दिने सहमति भइसकेको छ। बाँकी समितिको नेतृत्व लिने विषयमा पनि सत्ता साझेदार दलहरूबीच सहमति हुन बाँकी रहेको छ। एकातिर समिति गठन प्रक्रिया नै ढिलो हुनु र अर्कोतर्फ दलहरूबीच समितिको नेतृत्वमा भागबण्डा नटुङ्गिँदा संसदीय समितिको काम प्रभावित हुने देखिन्छ। यो बिचमा सभाका सदस्य मान्यज्यूहरू अहिले आफ्नो जिल्लातिर पनि जानुभएको छ। यो बिचमा त्यही भएर अहिले तत्कालै समितिको बैठक बसिहाल्ने भन्दा पनि अब त्यो पूर्व तयारीको रूपमा सचिवालयले काम गरिरहेको छ। मिनी संसदका रूपमा चिनिने संसदीय समितिले सरकारका काम कारबाहीलाई निगरानी राख्दै आवश्यक निर्देशन दिने गर्छन्। आम निर्वाचनपछि संघीय संसदको अधिवेशन आह्वान भएको पनि 4 महिना बितिसक्दा संसदीय समितिले प्रक्रियागत रूपमा काम थाल्न नसक्दा सरकार र संसदका महत्त्वपूर्ण विषयमा छलफल पनि हुन सकेको छैन। संसदीय समितिको नेतृत्व चयनमा भएको ढिलाइको प्रसङ्गपछि अब कुरा गरौँ समितिमा रहेका केही विधेयकहरूको। अघिल्लो अधिवेशनबाट राष्ट्रिय सभाबाट पारित भई आएका र प्रतिनिधि सभामै उत्पत्ति भएका विधेयकमाथि छलफलका लागि संसदीय समितिमा पठाइएको छ। ती विधेयकमध्ये भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक यति बेला चर्चामा रहेका छन्। सरकारी क्षेत्रमा मात्र नभई बैंक तथा वित्तीय संस्था, मेडिकल कलेज लगायतका सङ्गठित क्षेत्रलाई पनि सार्वजनिक संस्थाभित्र राख्दै
ती क्षेत्रमा हुने भ्रष्टाचार अनियमिततालाई अख्तियारले छानबिन गर्न पाउने व्यवस्था सहितको विधेयक राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पठाएको छ। लामो समयदेखि नेपालमा भ्रष्टाचार सम्बन्धी कानुन बने पनि त्यसले निजी क्षेत्रलाई भने छोएको थिएन। संसदमा विचाराधीन रहेका भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न ल्याइएको विधेयकले सार्वजनिक सरोकारका सबै क्षेत्रलाई अख्तियारको कार्यक्षेत्रमा समेटिनुपर्ने विषयलाई समावेश गरेको छ। विधेयकमाथि सैद्धान्तिक छलफल गरी प्रतिनिधि सभाले सम्बन्धित समितिमा पठाएको छ। निजी तथा सार्वजनिक लगानीका क्षेत्रमा अनियमितता र पारदर्शी नहुँदा लगानीकर्ता मोटाउने र श्रमिक तथा सरकारवालाहरू मारमा पर्ने गरेको गुनासो बढेपछि यी क्षेत्रलाई समेत अख्तियारको क्षेत्राधिकारमा समावेश गरिनुपर्ने माग उठाउँदै आएको थियो। सोही मागको सम्बोधनका लागि भ्रष्टाचार निवारण पहिलो संशोधन विधेयक र अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048लाई संशोधन गर्न संशोधन विधेयक अघि बढाइएको हो। मौजुद कानुनी व्यवस्थाले अख्तियारलाई सरकारी क्षेत्र र सरकारको लगानी रहेका सार्वजनिक संस्थान, प्रतिष्ठान, विश्वविद्यालय लगायतका क्षेत्रमा मात्र अख्तियारलाई अनुसन्धान र अभियोजन गर्ने क्षेत्राधिकार दिएको छ। सदनमा विचाराधीन विधेयकले सरकारी क्षेत्रमा मात्र नभई निजी वा सार्वजनिक प्रकृतिका बैंक, अस्पताल लगायतका क्षेत्रमा हुने अनियमितता पनि अख्तियारले अनुसन्धान गर्न पाउने व्यवस्था गरेसँगै व्यापारिक क्षेत्रमा खैलाबैला नै मचिएको छ। बैंकिङ क्षेत्र सम्बन्धी धेरै गुनासो आएपछि अख्तियारका पदाधिकारीहरूले बैंकिङ क्षेत्रमा अनियमितता हुने गरेको भन्दै आयोगको क्षेत्राधिकार बढाउन आग्रह गर्दै आएका थिए। बैंकहरूले धितो मूल्याङ्कन र ऋण प्रवाहमा मनोमानी गर्ने गरेको गुनासो सर्वसाधारण गर्दै आएका छन्। विधेयकमा 50,000 घुस लिनेलाई 1 महिनादेखि 6 महिनासम्म कैद सजाय प्रस्ताव गरिएको छ भने 1 करोडभन्दा बढी घुस लिएमा 8 वर्षदेखि 10 वर्षसम्म कैद सजायको प्रस्ताव छ। त्यसैगरी पदीय हैसियतको दुरुपयोग गरेमा 1 वर्षसम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था प्रस्ताव गरिएको छ। विधेयकमा राष्ट्रसेवकले खास अवधिभित्र कुनै निर्णय गरिसक्नु पर्नेमा मनासिब कारण भएको अवस्थामा बाहेक लाभ हानि हुने गरी बदनियतपूर्वक निर्णय गरेमा कारबाही गर्ने प्रस्ताव गरिएको छ। त्यस्तै गैरकानुनी सम्पत्ति आर्जनको हदम्याद 5 वर्ष बनाउन प्रस्ताव गरिएको छ भने सरकारी कर्मचारीले अवकाश पाएको 5 वर्षपछि अकुत सम्पत्तिमा अनुसन्धान गर्न नपाउने व्यवस्था पनि विधेयकमा गरिएको छ। विधेयकमाथि रघुजी पन्त, श्याम घिमिरे, नागिना यादव, रूपा विक लगायतले संशोधन प्रस्ताव दर्ता गराउनु भएको छ। श्यामकुमार घिमिरे, नागिना यादव र रूपा विकले संयुक्त रूपमा पेश गरेको संशोधन प्रस्तावमा बैंक, वित्तीय संस्था, शिक्षण तथा स्वास्थ्य संस्थामा भएका अनियमितताबारे प्रश्न उठे नियामक निकायलाई नै अनुसन्धान गर्न दिनुपर्ने माग गरिएको छ। संशोधनका लागि सांसदहरूले प्रस्ताव गरेका कतिपय व्यवस्थामा समानता देखिएको छ। प्राय संशोधनमा एउटा भाषा प्रयोग गरेको देखिएको छ। सबै खाले संशोधनले निजी क्षेत्रमा अख्तियार प्रवेश गर्न पाउने व्यवस्था हटाउन प्रस्ताव गरिएको छ। त्यस्तै राष्ट्रसेवकको परिभाषामा नेपाल सरकारले नियुक्त गरेका व्यक्तिलाई पनि अख्तियारको दायरामा तोक्नुपर्ने माग गरिएको छ। त्यस्तै रघुजी पन्तले दर्ता गरेको संशोधन प्रस्तावमा भ्रष्टाचार सम्बन्धी मुद्दामा थुनामा परेपछि फैसला नभएसम्म भन्नेमा बढीमा 2 वर्षमा मुद्दा फैसला हुनुपर्ने अनिवार्य व्यवस्था गर्न प्रस्ताव गरिएको छ। कार्यक्रममा अब पालो भएको छ संसद संक्षेपको। अब हेरौँ संसदीय गतिविधिहरू संक्षेपमा। प्रतिनिधि सभाको सचिवमा पद्मप्रसाद पाण्डे नियुक्त हुनुभएको छ। बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलले सभामुखको सिफारिसमा पाण्डेलाई प्रतिनिधि सभाको सचिवमा नियुक्त गर्नुभएको हो। पाण्डेलाई नेपालको संविधानको धारा 106 को उपधारा 1 बमोजिम प्रतिनिधि सभाको सचिव नियुक्त गरिएको राष्ट्रपति कार्यालयले विज्ञप्ति मार्फत जानकारी गराएको छ। यस्तै राष्ट्रिय सभाका सचिवमा डाक्टर सुरेन्द्र अर्याल नियुक्त हुनुभएको छ। अर्याललाई राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार सचिव पदमा नियुक्त गर्नुभएको हो। प्रतिनिधि सभाका सचिव बन्नुभएका पाण्डे यसअघि नायब महाधिवक्ता हुनुहुन्थ्यो। राष्ट्रिय सभाका नयाँ सचिवमा अर्याल यसअघि संसद सचिवालयमै सहसचिव हुनुहुन्थ्यो। प्रतिनिधि सभा सचिव गोपालनाथ योगी र राष्ट्रिय सभाका सचिव राजेन्द्र भुइँयालको 5 वर्षीय कार्यकाल सकिएपछि नयाँ सचिव नियुक्त गरिएको हो।
नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरी निलम्बनमा पर्नुभएको छ। प्रतिनिधि सभाका सदस्य कोइरीलाई मङ्गलबार सभामुख देवराज घिमिरेले निलम्बन गर्नुभएको संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले जानकारी दिनुभयो। कर्तव्यजान मुद्दामा उच्च अदालत जनकपुरबाट थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्नु भनेर गरेको फैसला गुजारेर फरार रहेको भन्ने बेहोरासहितको पत्र नेपाल प्रहरीको प्रधान कार्यालयले पठाएपछि मङ्गलबार सभामुख घिमिरेले सांसद कोइरीलाई निलम्बन गर्नुभएको हो। महासचिव गौतमका अनुसार प्रतिनिधि सभा नियमावली 2079 को नियम 248 को उपनियम 3 को व्यवस्था बमोजिम कोइरी निलम्बनमा पर्नुभएको हो। 7 वर्ष अघि 72 नेपाल प्रहरीका शहीद थमन विश्वकर्माको हत्या आरोपमा कोइरीलाई जनकपुर उच्च अदालतले पक्राउ गर्न आदेश दिएको थियो। अदालतको म्याद गुजारेर कोइरी फरार हुनुहुन्छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिसिना कम्बोडियाको भ्रमण पूरा गरी शुक्रबार स्वदेश फर्किनु भएको छ। कम्बोडियाका प्रधानमन्त्री सामदेक टेको हुसेनको सम्मान कार्यक्रममा भाग लिएर तिमिल्सिना स्वदेश फर्किनु भएको हो। भ्रमणको क्रममा अध्यक्ष तिमिल्सिनाले एसियन कल्चरल काउन्सिल र कम्बोडियन कमिटी अन नेसनल फेस्टिभलद्वारा आयोजित कार्यक्रममा विशिष्ट अतिथिको रूपमा सम्बोधन गर्नुभएको थियो। अध्यक्ष तिमिल्सिना र कम्बोडियाका समकक्षी सिनेटका अध्यक्ष समदेक विवल्सनाफेदेक चेसुमनसँग भेटवार्ता गर्नुभएको थियो। भेटघाटमा 97% बौद्ध मार्गी रहेको कम्बोडिया र बुद्ध जन्मस्थल लुम्बिनीलाई एक आपसमा जोड्नका लागि नेपाल कम्बोडिया सिधा हवाई सेवा सुरु गर्ने द्वन्द्वोत्तर अनुभव आदान प्रदान गर्ने विषयमा छलफल भएको थियो। कम्बोडियाका प्रधानमन्त्री सामदेक टेको हुसेनको सम्मान कार्यक्रममा भाग लिन अध्यक्ष तिमिल्सिना आइतबार राति कम्बोडिया प्रस्थान गर्नुभएको थियो। सभामुख देवराज घिमिरेले सूचनाको हकको महत्त्व बुझ्न नसकिएको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सूचना आयोगको 16औं स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले आम नागरिकलाई सूचनाको अधिकार प्राप्त हुनुपर्ने बताउनुभयो। उहाँले सूचनाको हक सबैले पाउनुपर्ने कुरा व्यवहारमा कार्यान्वयन गर्ने र प्रभावकारी बनाउने कुरामा सबै सरकारवाला निकायले जोड दिनुपर्ने उल्लेख गर्नुभयो। सूचनाको पहुँच जति धेरै जनतामा पुग्छ त्यति नै प्रजातन्त्रको प्रभावकारी रूपमा कार्यान्वयन सम्भव हुन्छ, सभामुख घिमिरेको भनाइ छ। उहाँले सूचना पाउने अधिकार प्रजातन्त्रको प्राण भएकाले सम्बन्धित निकायबाट पाउने सेवा सुविधाको सूचना समाजमा विस्तार गर्न आवश्यक रहेको जोड दिनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले पदभार सम्हाल्नु भएको छ। बिहिबार राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरे लगत्तै मन्त्रालय पुगेर गुरुङले पदभार ग्रहण गर्नुभएको हो। संघीय संसदको बैठकको आह्वान, अन्त्य, विघटन सम्बन्धी प्रक्रियागत कार्य, संघीय सदन सम्बन्धी नीति योजना र कार्यक्रमको तर्जुमा गरी स्वीकृतिको लागि सचिव समक्ष पेश गर्ने र संघीय सदनमा सरकारी तथा गैर सरकारी विधेयक प्रस्तुत गर्ने सम्पर्क मन्त्रालयको रूपमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको नेतामा पार्टी सभापति एवं सांसद रवि लामिछाने चयन हुनुभएको छ। सोमबार बसेको संसदीय दलको बैठकले लामिछानेलाई संसदीय दलको नेतामा पुनः चयन गरेको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। शुक्रबार बसेको सो पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिएर प्रतिपक्षमा बस्ने निर्णय गरेको हो। वैशाख 10 गते भएको उपनिर्वाचनमा 12-2बाट विजयी हुनुभएका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभा सदस्यको शपथ लिनुभएको छ। मङ्गलबार सभामुख देवराज घिमिरेले यादवलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। वैशाख 10 गते भएको उपनिर्वाचनमा यादव 12-2बाट निर्वाचित हुनुभएको थियो। गत मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनमा 12-2बाट निर्वाचित जसपाका राम सहाय यादव उपराष्ट्रपति निर्वाचित भएपछि 12-2मा उपनिर्वाचन भएको थियो। हवस् त, संसद सरकार आजलाई यति नै। कार्यक्रमबारे कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए स्क्रिनमा देखाइएको इमेल ठेगानामा पत्राचार गर्न सक्नुहुनेछ। सबै सहकर्मी साथीसँगै म राजेन्द्र पोखरेल बिदा हुन्छु। नमस्कार।